टेकपंक्तिको वीकली अपडेटमा तपाईलाई स्वागत छ। गएको हप्ता प्रविधि क्षेत्रमा के कस्ता नयाँ कुरा भए हेरौं। इन्फिनिक्सले नेपाली बजारमा इन्फिनिक्स स्मार्ट 7 प्लस स्मार्टफोन लन्च गरेको छ। 6.6 इन्चको आइपीएस एलसीडी स्क्रिन भएको यो डिभाइसमा तपाईले युनिसोफको चिपसेट, 13 मेगापिक्सलको डुअल क्यामेरा र 6000 mAh को ठूलो ब्याट्री पाउनुहुन्छ। फोनले 10 वाटको टाइप सी चार्जिङ सपोर्ट गर्छ। इन्फिनिक्स स्मार्ट 7 प्लस को नेपाली बजार मूल्य भने 13,000 तोकिएको छ। त्यस्तै रियलमीले नेपाली बजारमा छिट्टै रियलमी 11 प्रो सिरिज ल्याउने भएको छ। हालसालै ग्लोबली लन्च भएको यो सिरिजमा रियलमी 11 प्रो र 11 प्रो प्लस गरी दुईवटा स्मार्टफोनहरू छन्। यिनीहरूमा तपाईले AMOLED डिस्प्ले, मिडियाटेक डिमेन्सिटी 7050 चिपसेट, अन्डर डिस्प्ले फिंगरप्रिन्ट सेन्सर जस्ता सुविधाहरू पाउनुहुन्छ। त्यस्तै माइक्रोसफ्टले एआई को लोकप्रियतालाई मध्यनजर राख्दै विभिन्न एआई कोर्सहरू निशुल्क दिइरहेको छ। स्किल्स फर द जब्स इनिसिएटिभ अन्तर्गत पर्ने यी कोर्समा तपाईले फ्रीमा पार्टिसिपेट गर्न सक्नुहुनेछ र कोर्स सकिसकेपछि तपाईले एउटा सर्टिफिकेट पनि पाउनुहुन्छ। यो कोर्स बारे थप जानकारी तपाईले यो लिंकबाट लिन सक्नुहुन्छ। त्यस्तै एसएसले आफ्नो नयाँ स्मार्टफोन जेनफोन 10 लन्च गरेको छ। फ्ल्याशिङ फीचर्स, आईपी रेटिङ जस्ता फीचर भएको यो स्मार्टफोनको मुख्य विशेषता भने यसको कम्प्याक्ट फर्म फ्याक्टर हो। यसको मूल्य भने 799 युरो अर्थात नेपाली 1,15,000 बाट सुरु हुन्छ। त्यस्तै 2007 को ओरिजिनल सिल प्याड एप्पल आइफोन आजबाट $10,000 को सुरुवाती मूल्य सहित निलामीमा जाँदैछ। ओरिजिनल आइफोन निलामीमा आउने यो पहिलो घटना भने होइन, तर प्राय अरू निलामीमा आउने मोडलमा 8GB स्टोरेज हुने गर्छ भने यो मोडलमा 4GB मात्र स्टोरेज छ। उपभोक्ताले 4GB को सट्टा 8GB को मोडल धेरै रुचाएपछि एप्पलले यसको प्रोडक्सन बन्द गरेको थियो। त्यसै कारण पनि 4GB स्टोरेज भएको ओरिजिनल आइफोन निकै दुर्लभ मानिन्छ। फ्राइडे अपडेट्स र यस्तै विविध इन्फर्मेसनका लागि टेक पंक्तिलाई फलो गर्न नबिर्सिनुहोला।